हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई फेरि पनि नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ फेरि म घर जाँदैछु हाम्रो मूल घरमा। कतिपय साथीहरूले चाहिँ प्राइभेटली मलाई सोध्नु भएको थियो कि तपाईँको घर चाहिँ कहाँबाट कहाँ हो के हो। आज म सबै तपाईँहरूलाई देखाउने छु है त। दमौलीबाट कहाँ कहाँ जाने हो हेर्दै गर्नु होला है त। सो गाइज, अहिले चाहिँ हामी दमौलीबाट लाग्न के अरे हिँड्न लाग्यो। अहिले चाहिँ हामी ठ्याक्कै पुलिस चौकीको यता आइसक्यौँ है। अब चाहिँ म तपाईँहरूलाई देखाउने छु यहाँ चाइना पुल छ। अब हेर्दै गर्नुहोला। ल गाइज, मेरो मोटो भ्लग सुरु भइसक्यो। मेरो गाइज चाइना पुल बन्दैछ। ल हेर्नु त, यस्तो छ यो। पुरै पहिरो झरेर अब यसपालिको असार साउनमा पनि कति झर्ने थाहा छैन। यति बाटो चाहिँ एकदम जोगिएर हेर्नुपर्छ। नयाँ चाइना पुल बन्दैछ साथीहरू दमौलीमा। यता हेर्नुभयो भने साथीहरू सिग्नेचर ब्रिज बन्दैछ है। सो गाइज, यो चाहिँ दमौलीको एकदमै लामो चाइना पुल रहेको छ। अब हामी लाग्यो चाइना पुलबाट है सिधै। म तपाईँहरूलाई आजको मेरो मोटो भ्लगमा पुरै मेरो घर कहाँ छ भनेर म देखाउँदैछु, मेरो मूल घर कहाँ छ भनेर। सो अहिले हामी छौँ चापाघाटमा साथीहरू। पुल हामी काटेर गइसक्यौँ र साथीहरू, यदि तपाईँहरू नयाँ भ्युवर्स हुनुहुन्छ भनेदेखि मेरो च्यानलमा हामी अहिले छौँ पृथ्वी राजमार्गमा र अहिले यो चाहिँ चापाघाट हो। यति पनि बाटो बनेको छैन, यहाँ पनि थोरै बाटो बाँकी छ साथीहरू। यो पुलको लागि होला, पुल बनेपछि यो पनि बन्छ। यति कटेपछि त राम्रो छ बाटो। अनि के साथीहरू, तपाईँहरूलाई होइन मैले यो भ्लग बनाउँदै गर्दाखेरि चाहिँ खासमा आज म हाम्रो घर जानुको कारण चाहिँ त्यहाँ कुल पूजा रहेको छ कि साथीहरू। त्यही भएर कुल पूजाको पनि भ्लग आउँछ साथीहरू। मैले आज चाहिँ यो मोटो भ्लग एउटा छुट्टै बनाएको छु, तपाईँहरूले हेरिदिनु होला होइन। अनि त्यसपछि म फेरि यसको लगत्तै हाम्रो कुल पूजाको पनि म भिडियो हाल्ने छु साथीहरू। र अनि कस्तो छ कि साथीहरू होइन, आज कामबाट यस्तो फर्केर होइन आएँ। कस्तो ठुलो पानी पऱ्यो, अलिक छिटै निस्किने भन्ने कुरा थियो, तर पानीले चाहिँ पुरै डिस्टर्ब गर्यो कि। अनि यस्तो हेर्नु न, बाटो पुरै पानी परेको थियो नि त यहाँ दमौलीमा। सो साथीहरू के भन्छ, अब ढिलो पनि भइसक्यो। सबै अब जेठानी देउरानीहरू एकै ठाउँमा भएर सबैजना चाहिँ हाम्रो उता पुजैहरू पनि सबैजना भएर एकै ठाउँमा गर्छन् कि। हाम्रो कुल पूजा त मूल घरमै गर्नुपर्छ साथीहरू होइन, हामी जहाँ बसे पनि। सो आज चाहिँ हामी हाम्रो कुल पूजाको लागि के भन्छ सबैजना जम्मा हुने कार्यक्रम रहेको छ र पूजा गर्ने कार्यक्रम रहेको छ हाम्रो। के भन्छ यो हरेक यो चेलीबेटी खुवाउने कुल पूजा गर्ने कार्यक्रममा चाहिँ मै ढिलो हुन्छु कि साथीहरू जहिले पनि, किनकि यता काम पनि भ्याएर आउनु पऱ्यो होइन। अनि फेरि कुल पूजा फेरि राति गर्छौँ साथीहरू, ठ्याक्कै जस्ट अपोजिट अफ के भन्छ मेरो माइत घर हो साथीहरू। अनि फेरि चेलीबेटीहरूलाई त बोलाउन त, तर पनि हामी सबै फ्यामिलीहरू नै हुन्छ। अनि यताउति काम त गर्नु पऱ्यो। म भने साथीहरू जहिले पनि ढिलो पुग्ने है, जुन काममा भए पनि म ढिलो पुग्छु नि साथीहरू। कतिलाई त त्यहाँ रिस उठ्छ है, उहाँहरूले भन्न त भन्नुहुन्न, तर पनि फेरि गएपछि त साथीहरू म त फेरि क्यामेरा सजाउने हो अनि यसो भिडियो बनाइदिन्छु भन्छु होइन। फेरि अब काम गर्नु त फेरि त्यस्तै हो, म त अल्छीको महारानी होइन। सो एनिवे साथीहरू, म चाहिँ पृथ्वी हाइवे हो साथीहरू। तपाईँहरूलाई कतिजनालाई जानकारी छ, हामी अहिले पोखरातिरको होइन डाइरेक्सनतिर हेडिङ गर्दैछु म होइन। सो यसरी चाहिँ हाम्रो घरमा गइन्छ। ठ्याक्कै खैरेनी पुगेपछि साथीहरू त्यहाँबाट मैले रुट चाहिँ चेन्ज गर्नुपर्छ कि साथीहरू, मेरो मूल घर जानुको लागि है। सो दामी तपाईँहरूलाई कस्तो लागिरहेछ। मैले चाहिँ यस्तो भ्यू चाहिँ क्याप्चर गर्न चाहिँ कोसिस गरिराखेको छु साथीहरू। ल हेर्नु होला, म चाहिँ अब आउन लागिसकेँ गोडादीको नजिकै आउन लागिसकेको छु साथीहरू। ल अलिकति डेन्जर हुन्छ कि हाइवेमा चाहिँ। सो मलाई पनि डर लाग्छ हाइवेमा चलाउन त। गाइस, अब हामी गोडादी आइपुग्यौँ। यो हो गोडादी।
आज चाहिँ हाम्रो घरमा फुल पूजा छ, मैले अघि नै भनिसकेँ। अनि पूजा चाहिँ बेलुकी गरिन्छ नि त साथीहरू। अनि त्यही भएर अहिले भर्खरै म कामबाट फर्केपछि काममा हुँदाहुँदै यत्रो ठुलो पानी परेको थियो कि साथीहरू। अनि म चाहिँ अहिले ठ्याक्कै कुरादीमा छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो हो पृथ्वी हाइवे। अनि के साथीहरू, तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ? अनि यो हो हाम्रो यो पहाडी जिल्लामा पर्ने तनहुँ जिल्ला है, पहाडको भेगमा पर्ने तनहुँ जिल्ला भनौँ न। अनि यहाँ चाहिँ कस्तो हावापानी त एकदम ठिक छ साथीहरू। आजभोलि चाहिँ दिनकै पानी पर्छ साथीहरू। 4 बजेपछि त दिनकै पानी पर्छ। जब काम सकेर चाहिँ घर जाने बेला हुन्छ यस्तो पानी दर्किन्छ कि साथीहरू, यस्तो पानी दर्किन्छ है। तर पानी परेको त राम्रै हो है, तर लास्टै के जाने बेला परिदिन्छ कि दिनभरि पर्दैन नि त। फेरि त्यस्तो पर्दै नै हुन्थ्यो नि साथीहरू होइन। दिनमा पर्ने बिहान बेलुकी चाहिँ नपर्दिने हुन्छ नि त यसो काममा जाने आउने बेलामा त लास्टै पानी परेर झ्याउ गरिदियो क्या साथीहरू। आज फेरि त्यस्तो प्रोग्राम रहेको थियो। म त एकछिन त काममै त्यो काम गर्ने ठाउँमै स्टक भयो क्या, त्यहीँ बसिराखेँ, त्यहीँ अड्किएँ होइन। सो फाइनली अहिले चाहिँ पानी रोकेको छ, तर यो ठाउँमा चाहिँ पानी नपरेको ल होइन साथीहरू। आज त म एक्लै जाने घर। आज त फर्स्ट टाइम मोटो भ्लग गर्दैछु मेरो स्कुटीबाट है साथीहरू। कस्तो हुँदो रहेछ भनेर ल तपाईँहरूले भन्नु होला मैले चाहिँ कस्तो खालको कन्टेन्ट बनाउने भनेर साथीहरू। मोटोभ्लग बनाऊँ कि डेली भ्लग बनाऊँ कि मोटो भ्लग बनाऊँ है साथीहरू। मलाई नै आइडिया थाहा छैन म कुन चाहिँ कन्टेन्ट बनाउने भन्ने कुरा मलाई चाहिँ थाहा छैन साथीहरू। जस्तो पाएँ त्यस्तै बनाइदिन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ कसैले हेरिदिनुहुन्छ। जामुने सानो बजार आइपुग्न लागिसक्यो। ल यो कुकुरहरू के हो? ल यो जामुने बजार आयो साथीहरू। यो चाहिँ जामुनेको मेन बजार रहेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अब यहाँबाट चाहिँ अब सिधै के आउँछ भन्दाखेरि साथीहरू धैर्य आउँछ है। अनि त्यसपछि यसरी नै बसाले धैर्य यसरी लगातार आउँछ। अनि त्यसपछि थर्पु है, थर्पु बजार कटेपछि फेरि म तपाईँहरूलाई भन्नेछु। सो हेर्नु न आज त यस्तो ढिलो भइसक्यो साथीहरू। म त है अब धेरै स्पिडमा चलाउनु पनि गाह्रो छ नि साथीहरू। फेरि डेन्जर छ यो हाइवेमा त है। अनि सो गाइज अब यसरी स्कुटी चलाउँदै गफ गर्दै जानु त पऱ्यो नि है, गफ सुनाउँदै जानु पऱ्यो तपाईँहरूलाई। अब मलाई त्यति गफ गर्न त आउँदैन साथीहरू। म त एकदमै इन्ट्रोभर्ट हो क्या साथीहरू। अनि त्यसपछि मेरो साथीहरूले भन्छ कि ओइ तैँले कसरी किन चाहिँ भ्लग बनाएको, त कस्तो इन्ट्रोभर्ट थियो, तैँले त कसरी बोल्छस् भनेर चाहिँ एकदमै सरप्राइज हुन्छ कि साथीहरू। अनि म चाहिँ कोसिस चाहिँ गरेँ कि म चाहिँ भ्लग बनाउँछु भने, तर मलाई पनि बोल्न चाहिँ आउँदैन साथीहरू। आई मिन त्यो हुन्छ नि एकदमै स्पिडसँग सबै झट्टै आउने बोल्ने एकदम प्यार हुन्छ नि, त्यो चाहिँ आउँदैन साथीहरू है। तर एनिवे आइ एम ट्राइङ टु माई बेस्ट। अब भ्लगर बन्न त सजिलो छैन। अब यत्तिकै अब के भन्छ हो यस्तो भिडियो पनि मेमोरीको लागि पनि होइन, पछिको लागि पनि हुन्छ भनेर चाहिँ अब बनाउँदैछु। लेट्स सी कस्तो हुन्छ। मलाई फेरि एउटा कुरामा हात हालेपछि मलाई चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्न मन लागिहाल्छ कि साथीहरू। जस्तो सुकै भए पनि होइन, राम्रो नराम्रो भिडियो बनाए पनि होइन। अब मेरो चाहिँ अब राम्रो छैन, आई नो द्याट होइन। सबैले कम्प्लिमेन्ट पनि गर्नुहुन्छ, मलाई पनि थाहा छ। तर मैले चाहिँ कोसिस गरिराखेको छु राम्रो बनाउनको लागि। फेरि कसैले त्यो त यस्तो उस्तो भनिदिएपछि कि कस्तो मोरल डाउन हुन्छ साथीहरू। बनाउनु त मनै लाग्दैन कि। अनि त्यसपछि फुर्सद पनि पाइँदैन कि साथीहरू। अब एकतिर काम जब होल्ड गरेपछि त अब यही काममा लाग्छु भनेर डेली भ्लग देखाउँछु भन्दा पनि नमिल्ने कि साथीहरू होइन। अनि त्यसैले के गर्छु भन्दाखेरि अब जहिले बिदा हुन्छ तब बनाइदिन्छु। अनि अब प्रायः जस्तो म फेरि त्यति घुमफिर गर्न पनि जाँदिनँ कि साथीहरू। अनि त्यसरी चाहिँ नजाने बेलामा चाहिँ मैले त के बनाइदिन्छु भन्दाखेरि त मुकबाङ बनाइदिन्छु होइन। अब फेरि मुकबाङ बनाउँदाखेरि कतिपय साथीहरूले खाएको नि देखाए कि भन्नुहुन्छ कि। सो एनिवे साथीहरू तपाईँहरूलाई चाहिँ त्यो खाएको मन पर्दैन प्लिज आई रिक्वेस्ट होइन नहेरिदिनु होला है। सो तर यस्तो हो कि साथीहरू त्यो खाएको भिडियो देखाउँदैमा
हुने केही पनि होइन, कसैलाई केही हुँदैन भन्छ मान्छेहरूले। कतिपय अब यो संसारमा भनौँ न खान नपाएकोहरू पनि छ, के को खाएको भिडियो देखाएको होला भन्छ कि। आई नो द्याट होइन, तर पनि आफूले खाएर एकदम धेरै लिएर फाल्नु चाहिँ, त्यो खानालाई डिसरेस्पेक्ट गर्नु चाहिँ त्यो देखाउनु भएन नि साथीहरू। तर लिएको खाना सक्नु, खानु, मजासँग खानु त हामीले देखाउनु पाइयो। किनकि कतिपय मान्छेहरूले चाहिँ खाएको होइन त्यस्तो सोहरू पनि इन्जोय गर्नुहुन्छ होइन। त्यसैले मैले चाहिँ मुखबाङै ल्याउँछु, तर म चाहिँ आजभोलि मोटी भएको छु कि साथीहरू। खाँदा मोटी भएको छु, मुख पनि एकदमै मिठो हुन्छ है। अनि फेरि मजाले अब फेरि मुखबाङ गर्दाखेरि अलिकति धेरै नै लिनुपर्छ कि साथीहरू, लिइदिन्छु, खाइदिन्छु होइन। सो त्यस्तो तपाईँहरूलाई कुनैलाई अप्ठ्यारो लाग्छ भने प्लिज आई रिक्वेस्ट टु स्किप सच भिडियोज है। मेरो भिडियोजहरू चाहिँ हजुरहरूले स्किप गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी तुरतुरे आइपुग्यौँ साथीहरू। यो हो तुरतुरे, तपाईँहरू थाहा छ नि यो तुरतुरेमा कति एक्सिडेन्ट हुन्छ नि साथीहरू, लास्टै एक्सिडेन्ट हुन्छ। यो पनि एकदम एक्सिडेन्ट होइन, रिक्स भएको जोन हो नि। ल हेर्नु, यसलाई भन्छ तुरतुरे। थियौँ नि हो त्यही हो, माथि चुच्चोमा हेर्नु छ हाम्रो दिदीको गाउँ काला भैरव त्यहाँबाट देखिन्छ है। यहाँ हो कि साथीहरू, लास्टै पहिरो झरेर चाहिँ एकदम झाउ गर्थ्यो नि त पहिला। अहिले चाहिँ अब अहिले त बर्खा सुरु भएको छैन। यस्तो छ साथीहरू, हेर्नु त। ओ माई गड, ल हेर्नुहोस् है, डेन्जर छ नि यो त। अझै पनि पहिरो झर्ने सम्भावना बढी छ साथीहरू। अलिकति डेन्जर भनेको यही हो पोखरा जाने बाटोमा, नत्र त अरू त सबै एकदमै सेफै छ। यदि तपाईँहरूले स्पिड लिमिट गर्नुभयो भने सेफै छ। त्यस्तो पहिरो जाने बग्ने यताउति हुँदैन, एकदमै तेर्सो होइन बाटो चाहिँ तेर्सै छ। उकालो ओह्रालो पहिरो जाने त्यस्तो खालको चाहिँ छैन, अलिकति जाने भनेको यही हो। सो गाइज मलाई चाहिँ एकदमै एउटा माइक्रोफोन चाहिएको छ कि साथीहरू। अनि यसरी भ्लग बनाउँदाखेरि मेरो त आवाजै आउँदैन साथीहरू, कस्तो सानो रहेको छ कि। अनि त्यसपछि मैले यहाँ मिक्स गरिराखेको छु। कुनै चाहिँ मेरो भिडियोमा अलरेडी अपलोड भएको भोइसहरू छ भनेदेखि कुनै चाहिँ मैले चाहिँ भोइस ओभर गर्दैछु साथीहरू। अनि म चाहिँ अहिले आइपुग्न लागिसकेँ सेराटारमा है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो म के भन्दै थिएँ भन्दाखेरि साथीहरू, मलाई एउटा चाहिँ माइक चाहिएको छ। कुन चाहिँ राम्रो होला प्लिज कमेन्ट गर्नु होला, सजेस्ट गर्नु होला मलाई होइन। म एउटा राम्रो माइकको खोजमा छु। यो माइक किन्यो भनेदेखि तब मात्रै मैले बोलेको साउन्ड चाहिँ राम्रोसँग क्लियरसँग दिन सक्छु होला जस्तो लाग्छ मलाई है। सो साथीहरू हेर्नु नि, यो सेरामा चाहिँ कत्रो ठुलो चाहिँ होइन एक्सिडेन्ट भएको थियो। यो रुटमा यो चेन्ज गर्दाखेरि यो बाटो उताको बाटोमा एउटा स्कुटरले यता चेन्ज गर्न खोज्दाखेरि चाहिँ उसले के अर्को बस चाहिँ ठ्याक्कै उसले कन्ट्रोल गर्दाखेरि पल्टेको होइन। यस्तो भाइरल भएको थियो नि त त्यो फेसबुकमा है। ओ माई गड, तपाईँहरू भन्नु त कसको गल्ती थियो त्यसमा भनेर। प्रायः जस्तो सबैले चाहिँ कसैले स्कुटीको भन्छ, कसैले बसको। तर म चाहिँ होइन न्युट्रल बस्नु खोजेको चाहिँ होइन है। तर मलाई चाहिँ दुईटैको गल्ती लाग्यो। एउटाको पनि स्पिड थियो र अर्कोले पनि इन्डिकेटर चाहिँ अलि तलबाट नै बालेर चाहिँ उसले अर्को चाहिँ रुट लिएको भए राम्रो हुन्थ्यो है। अनि कि साथीहरू यहाँ चाहिँ धारापानी, यो धारापानीको पानी त लास्टै मिठो रहेको छ साथीहरू। तपाईँहरूलाई थाहा छ कति मिठो हुन्छ आमामामा है। अहिले यो चाहिँ नजिक कहाँ छ भन्दाखेरि साथीहरू, यो चाहिँ खैरेनी नजिक पर्छ कि। अब हामी खैरेनी आइपुग्न लागिसक्यौँ साथीहरू। ल हेर्नुहोस् त, दाउरा थकालीको यो एडभर्टाइज एभ्रिवेयर यु क्यान सी होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो दाउरा थकाली चाहिँ कहाँ रहेको छ, यसको त पुरै होइन के भन्छ पोखरा काठमाडौँ नै रहेछ कि साथीहरू यसको त यो दाउरा थकाली त। अनि मलाई चाहिँ कस्तो टेस्ट गर्न मन लागेको छ, दाउरामा पकाएको खाना यति मिठो हुन्छ होइन। सो एउटा चाहिँ मुखबाङ सो कि त्यही गएर गर्ने के साथीहरू। तर के गर्नु साथीहरू है, सोच्ने बस्ने मात्रै हो, जान त कहिले नि पाइँदैन, फुर्सदै हुँदैन है। सो अहिले चाहिँ हामी मूल खोलाको पुलमा यो अस्ति नयाँ बनेको यो पुल हो नि त साथीहरू। यो चाहिँ मूल खोलाको पुल हो। सो गाइज म अहिले खैरेनी आइपुगेँ। अब चाहिँ यो खैरेनीमा चाहिँ के भन्छ तेल हाल्नुपर्छ साथीहरू। मेरो स्कुटरमा तेल सकेको छ, तेल हाल्न जाँदैछु। त्यसपछि लाग्छु म घरमा। ल हेर्नुहोस् है, यो हो खैरेनी टार।
पोखरा खैरेनी टार है साथीहरू। अहिले लागे यता पेट्रोलतिर लागे साथीहरू। मेरो पेट्रोल सकिएको छ। सो गाइस मैले चाहिँ अब पेट्रोल यो तेल हालेपछि मन लाग्यो अब हाम्रो घरतिर। म चाहिँ अहिले साइडको बाटोमा हिँड्दैछु भन्ने ठाउँमा आइपुगेँ। अनि यो भिमाद चोकबाट चाहिँ यसरी लाग्नुपर्छ कि साथीहरू, यता भिमाद जाने बाटोतिर लाग्नुपर्छ। यसरी चाहिँ यहाँ बस पनि पाइन्छ कि साथीहरू, भिमाद जाने गाडी पनि पाइन्छ। हामी चाहिँ म चाहिँ प्रायः जसो घर जाँदाखेरि चाहिँ यताकै बस समाएर जान्छु। स्कुटी चाहिँ खासै मैले ल्याउँदिनँ नि त। यो चाहिँ तपाईँको यो के भन्छ हो यसलाई, यो खैरेनी मुनिको यो के भोटे पानी भन्छ साथीहरू। अहिले लगभग 6 बज्न लागिसक्यो साथीहरू, यस्तो छ है। अब चाहिँ साथीहरू धेरै समय लाग्दैन, मात्र अब 5-10 मिनटमा हामी पुग्छौँ। तपाईँले त्यो अगाडि देख्नुभएको चाहिँ छाङ डाँडा हो, यो माथिको डाँडा है। हाम्रो गाउँ चाहिँ त्यही साइडको हो, यो लास्टको हो कि साथीहरू त्यो डाँडाको। सो अहिले चाहिँ म यसरी स्याउली बजारबाट चाहिँ यस्तो ओह्रालो झरेँ कि साथीहरू है। यसपछि आउँछ तपाईँको यो के भन्छ खोला आउँछ कि, सानो खोलामाथि चाहिँ पुल छ कि साथीहरू, त्यसमा आइपुग्छ कि। अनि त्यो हेर्नु न, त्यो लेफ्ट साइडको जुन डाँडा छ नि त्यो हाम्रो गाउँको हो, छाक्राक गाउँ भन्छ हाम्रो है। त्यो छाक्राक गाउँको डाँडा हो। पहिला चाहिँ हामी गाउँमा त्यहाँ थियौँ होइन, तर अहिले सब तल झरिसक्यो। छैन त दामी, कस्तो खतरा देखेछ है। यो सानो पुल छ कि, पहिला त यो पुल बनेको थिएन त साथीहरू, थिएन। अनि यहाँ कस्तो के भन्छ अरे एकदम यो भिमाद जाने बाटो चाहिँ कस्तो, यो पानीको बेलामा यो बर्खाको बेलामा चाहिँ क्रस गर्न चाहिँ गाह्रो हुन्थ्यो अरे। म त खासै आउँथिनँ यतातिर त, तर यो पुल बन्न त बन्यो साथीहरू। तर अलिकति साँघुरो छ क्या, दुईतिरबाट आउँदाखेरि चाहिँ अलिक साँघुरै हुन्छ त्यो बसहरूलाई त। तर यस्तो सानो के भन्छ कारहरू, बाइक, स्कुटीहरूलाई त सजिलो हुन्छ। खत्रै छ नि साथीहरू। ल हेर्नुहोस् त यो बाटो त। अनि हाम्रो मूल घर भएको ठाउँलाई चाहिँ छाङदी भन्छ कि साथीहरू। छाङदी तपाईँहरूले के भनेर के भन्छ जान्नुहुन्छ? त्यहाँ झर्ना पनि छ नि है, खास त्यसको नाम त्यही लेखेको छ बोर्डमा। त्यो चाहिँ एकदम बर्खाको बेलामा चाहिँ एकदम चलेको ठाउँ हो कि। ल हेर्नुहोस् है, खतरा छ नि त यो पाहाड। यस्तो काटेर बनाएको छ नि त यो बाटो। पहिला त सानो थियो यो यहाँ गाउँघर जाने बाटो। धारा पानी भन्ने यहाँ यो सानो सानो नानीहरूले पानी भर्दैछ नि त होइन। अनि अस्ति चाहिँ हामीले के भन्छ हाम्रो के अरे बाई पूजा गरेको चाहिँ साथीहरू उति हो कि यो धानको खेत छ नि, यो धानको खेतको पर हो कि यहाँ हो, यहाँनिर हो कि साथीहरू। अनि कतिपय साथीहरूले मलाई भन्यो कि कहाँ हो भन्दै थियो कि जाने चाहिँ हेरी यहाँबाट हो कि साथीहरू, यो हेरी यो सानो बाटोबाट जाने हो। अनि यहाँ कति एक्सिडेन्ट हुन्छ नि त साथीहरू। अनि हेरी यो सानो पुलबाट कति एक्सिडेन्ट भएको छ भन्छ मान्छेहरू। अनि डराउनु रहेछ कि यहाँ राति आउन चाहिँ। मलाई चाहिँ त्यस्तो खासै केही लाग्दैन है, थाहा नभएर होला। अनि यो चेकिङ बस्छ नि साथीहरू, यो मामाहरू चेकिङ बस्छ हो नि यहाँनिर। यो कस्तो घुमाउरो छ नि त यो पाहाड, अनि कसैलाई थाहा हुँदैन। अनि बिहान नै चेकिङमा बस्दो रहेछ। म त परेको छैन किनकि मेरो त छ है अलरेडी, तर अरूहरूलाई चाहिँ झ्याप्दै समाउँदो रहेछ कि साथीहरू यहाँ, मैले कति देखेको छु। सो गाइज म त आउन लागिसकेँ है हाम्रो घरमा। यसलाई भन्छ छाङदी। सानो फाट छ कि साथीहरू, तर रमाइलो छ। कत्रो ठुलो छ नि साथीहरू, माइली आमा मेरो अनि यो साइडको चाहिँ भएको चाहिँ। सो गाइज म आइपुगेँ ल, यहाँ छ कि साथीहरू लेफ्ट साइडमा कान्छी
शिवाराई मन्दिर भनिन्छ नि त त्यो जाने बाटोमा आइपुगे गाइज लु अलिकति बाटो यस्तो छ है ल यही हो है हाम्रो मूल घर देउरानीको घर गाइज म आइपुगेँ यस्तो के भन्छ यस्तो दुख्यो सबै दुख्यो चलाउँदा अनि बल्ल तल आएँ लगभग 45 मिनट्स लाग्यो साथीहरू म घरमा आएँ कोही पनि छैन यहाँ सासामा चाहिँ हेरिराख्नु भएको छ ल म तपाईँहरूलाई देखाउँछु है मेरो सासामा सो गाइज यो चाहिँ मेरो मोटो भ्लग थियो नि त होइन अब चाहिँ म तपाईँहरूलाई चाहिँ नेक्स्ट पार्ट चाहिँ मेरो के भन्छ अरे हाम्रो यो घरमा चाहिँ कुल पूजा गरेको भ्लग देखाउने छु है अर्को दिन चाहिँ देखाउने छु त्यसको पनि वेट